क्वारेन्टाइन बस्नुभएका मान्छेहरूको तस्बिर हो। अब एकजनासँग मैले सोध्न गइरहेको छु, खानकी कस्तो छ, बस्ने सुत्ने व्यवस्था कस्तो छ, अनि त्यही सोध्न गइरहेको। उहाँ हुनुहुन्छ, हामी लगभग 5-6 मिटर टाढा छौँ। सञ्जय सिङ्जाली, सुताइ कस्तो छ? राम्रै छ भने कस्तो हो? कपडा आफै ल्याउने हो? खानामा के कति पाइन्छ सर? नमस्कार, ठिक छ? बिहान नास्ता खानु पाइन्छ कि नि? ए, खाजा नि खानु पाइन्छ? भनेपछि खाना एकदम व्यवस्थित तरिकामा छ। बिहान साँझ दिउँसो नास्ता दिन्छ कि नि? भनेपछि सबै ठिकै छ। केही गुनासो छ? गाउँपालिका केही गुनासो गर्नुपर्ने छ? छैन। ल ल, कति दिन भएको? 8 दिन भयो। कति दिनमा छुट्ने हो त? कहाँ चेक गराएर आएको? ए, त्यसो भए 14 दिनपछि पोजिटिभ नेगेटिभ चाहिँ आउँछ, अनि बल्ल उ छोडिदिने हो। ल, भनेपछि केही गुनासो छैन, होइन?